नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीले बोलाए सत्तारूढ दलको बैठक। संसदको हिउँदी अधिवेशनलाई प्रभावकारी बनाउने प्रयास। अधिवेशनमा पेश गरिने विधेयक र सरकारका कामबारे छलफल। हिउँदी अधिवेशन प्रभावकारी बनाउन सभामुखको सक्रियता। सत्ता र प्रतिपक्ष दलका प्रमुख सचेतकहरूसँग छलफल। संसदलाई बिजनेस दिन सरकारसँग आग्रह। रविसँग रूपन्देही अदालतले माग्यो 1 करोड धरौटी। तत्काल प्राप्त प्रमाणले निर्दोष मान्न नमिल्ने जिकिर। कास्की, काठमाडौँ र रूपन्देहीको गरी धरौटी पुग्यो 2 करोड 25 लाख। हिजबुल्लाह हटाउने समय सकिए लगत्तै दक्षिणी लेबनानमा इजरायली सेनाको आक्रमण। 22 जनाको मृत्यु, 124 घाइते। नागरिकमाथि आक्रमण गरेको लेबनानको दाबी। र त्रिदेशीय टी20 श्रृङ्खलाका लागि महिला टोलीको घोषणा। खेल माघ 17 गतेदेखि सुरु। नेपालले पहिलो खेल नेदरल्यान्डसँग खेल्ने। सस्तो र सुलभ मूल्यमा हवाई टिकट, होलिडे प्याकेजेस, भिजा प्रोसेसिङ, होटल बुकिङ तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला। हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेस, पशुपति रोड, कमल पोखरी, काठमाडौँ। मोबाइल नम्बर 98 012 37 779। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्। 2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न। होइन, मलाई पैसा नै फिर्ता दिनुस्। नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी? 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैंकको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे, स्मार्ट तरिका। प्रभु बैंकको मोबाइल ब्याङ्किङ। प्रभु बैंक, a reason for your success. वाउ, यो हो नि स्थिति। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट रेन्ज मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चलाउँछ। फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइबीटीभी, कभी आइबी एक साथो भेट्छ। अरू के चाहियो? सुरुमा सुगन्ध भइहाल्यो नि। तपाईँ पनि नेपाल टेलिकमको हाई स्पिड फाइबर इन्टरनेट 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198 मा फोन गर्नुहोस् र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ? यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो। हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। आइसिएस इन्टरनेसनल एजुकेसन एन्ड भिजा सर्भिसेस सधैँ तपाईँहरूकै साथमा छौँ। समाचार अब विस्तारमा। सत्तापक्षका राजनीतिक दलहरूको बैठक आज बस्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सो बैठक बोलाउनु भएको हो। प्रधानमन्त्री ओलीको सचिवालयका अनुसार बैठक सोमबार साँझ 5 बजे बालुवाटारमा बस्ने गरी बोलाइएको हो। आजको बैठकमा आसन्न हिउँदी अधिवेशनमा पेश गरिने विधेयक र सरकारका काम कारबाहीबारे छलफल हुनेछ। सत्तापक्षमा हाल एमाले, कांग्रेस, जसपा नेपाल, नाउपा र जनमत पार्टी रहेका छन्। माघ 18 गतेबाट संसदको हिउँदी अधिवेशन सुरु हुँदैछ।
माघ 18 गते संसदको हिउँदी अधिवेशन आह्वान भएपछि सभामुख देवराज घिमिरेले दलहरूसँगको छलफललाई सक्रियता बनाउनु भएको छ। सरकारले संसदलाई बिजनेस दिन सक्छ कि सक्दैन, सभामुख घिमिरेको सवाल दलहरूसँग त्यही छ। संसदको हिउँदी अधिवेशनलाई बिजनेस दिन सरकारको उनले ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट। सभामुख देवराज घिमिरेले संसदको हिउँदी अधिवेशनलाई बिजनेस दिन सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार सिंहदरबारमा सत्तारूढ दुई दल नेपाली कांग्रेस र नेकपा एमालेका प्रमुख सचेतकहरूसँगको छलफलमा सभामुख घिमिरेले संसदको आउँदो अधिवेशनलाई रचनात्मक र सृजनात्मक बनाउन प्रमुख सचेतकहरूबाट पहलकदमी गर्न आग्रह गरेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। संसदको प्रभावकारिता बढाउँदै विचाराधीन विधेयकहरूलाई अगाडि बढाउनु पर्ने विषयमा छलफल भएको उनको भनाइ छ। संसदीय समितिमा विचाराधीन रहेका विधेयक पेश गर्ने र अन्य व्यवस्थापकीय पाटो विषयमा समेत छलफल गर्ने बर्तौलाको भनाइ छ। संसद एउटा रचनात्मक सृजनात्मक बहसको राष्ट्रिय नीतिहरू निर्माणको एउटा चाहिँ कानुन निर्माणको एउटा महत्त्वपूर्ण थलो हो। सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित एउटा सर्वोच्च जनप्रतिनिधिमूलक संस्था त्यो ओजका साथ काम गर्ने सामर्थ्य निर्माण होस्, यसको लागि प्रमुख दुई दलका मुख्य लिडरसिपले चाहिँ ख्याल गरोस्, तपाईहरु प्रमुख सचेतकहरूले संसदीय पदाधिकारीले ल संयोजनकारी भूमिका रहोस् भन्ने कुराको अपेक्षा र सरकारसँग पनि त्यसमा त्यस प्रकारले संयोजन तपाईहरुले गरिदिने कुरा चाहिँ हिसाबले उहाँले भन्नुभएको छ। हामीले यसमा हाम्रो तर्फबाट गरिने भूमिकाहरू सकारात्मक हुनेछ। कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले छलफलमा सभामुख घिमिरेले अल्झिएर रहेका विधेयकको बारेमा सत्तारूढ दलको धारणा लिएको बताए। संसदको गएको अधिवेशनमा देखिएका समस्याहरूबारे समेत छलफल भएको उल्लेख गर्दै पार्टी नेतृत्वसँग छलफल गरेर निर्णयमा पुग्ने बताएका थिए। केही विषयहरू छन् जस्ता केही विधेयकहरूका विषयहरूमा चाहिँ अल्झिएर बसेका केही विधेयकहरू छन्। ती विधेयकहरूका विषयमा उहाँले केही कुराहरू हामीसँग जान्न चाहनु भएको हो र चाहिँ अन्य विषयहरू पनि केही समस्याका कुराहरू अघिल्लो संसददेखि आएका केही विषयहरू छन्। त्यो विषयमा सत्तारूढ दलको धारणा चाहिँ के हो भन्ने कुरा उहाँले जान्न चाहनु। हामीले त्यो विषयमा चाहिँ हामी हाम्रो नेतृत्वसँग पनि कुरा गर्छौँ र चाहिँ के छ भने हामी आपसमा सल्लाह गरेर त्यो विषयमा हामी निर्णय। सभामुख देवराज घिमिरेले संसदको आउँदो अधिवेशनलाई प्रभावकारी बनाउने विषयमा प्रमुख विपक्षी दलका प्रमुख सचेतकहरूसँग पनि छलफल गरेका छन्। सभामुख घिमिरेले सदनलाई गतिशील बनाउँदै कानून निर्माणमा जोड दिने विषयमा छलफल भएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। छलफलमा कार्यव्यवस्था परामर्श समिति बैठकका एजेन्डा र संसदको प्रभावकारिताको विषयमा छलफल भएको उनको भनाइ छ। हाम्रो समितिका बैठकहरूबाट अलि धेरै विधेयकहरू अझैसम्म पनि प्रतिवेदन आएका छैनन्। त्यसलाई छिटो गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने विषयवस्तु लगायतका कुराहरूका बारे उहाँहरूले जिज्ञासाहरू राख्नु भएको थियो। सामान्यतया हामीले आफ्नो सुझावहरू त्यहाँ दिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले छलफलका क्रममा कानून निर्माणमा सरकार गम्भीर हुन आवश्यक रहेको धारणा राखेको बताए। कानून निर्माणमा प्रतिपक्षी दलहरू सहयोग गर्न तयार रहे पनि सरकार गम्भीर नभएको आरोप राष्ट्रपाले लगाएको छ। सरकार गम्भीर भएन भने कानून निर्माण प्रक्रिया अवरुद्ध हुन्छ। मेरो चाहिँ विशेष गरी सामान्य सभामुखज्यूलाई हामी त तपाईसँग छौँ, कानून निर्माण गर्ने कुरामा हामी त्यो कानून निर्माण गर्न नै आएका हौँ। तर सरकारले यसमा राम्रो भूमिका खेलेन भने अथवा सरकार गम्भीर भएन भने हाम्रो कानून निर्माण प्रक्रिया अगाडि जाँदैन। तसर्थ सामान्यज्यूले अलिकति सत्ता पक्षसँग अलि बढी कुरा गर्ने हो कि भन्ने मेरो सुझाव रह्यो। कानून निर्माण सरकार सक्रिय भएन भने संसद प्रभावकारी नहुने भन्दै त्यसका लागि सत्ता पक्षसँग अझै छलफल गर्न सुझाव दिएको परियारको भनाइ थियो। नेपाली कांग्रेस संसदीय दलको बैठकमा नेकपा एमालेसँगको गठबन्धनलाई 2084 सम्म लैजाने निष्कर्ष निकालिएको छ। आइतबार दलको बैठकमा भएको छलफलमा यो सरकार बनेपछि उत्साहजनक अवस्था सिर्जना हुनुका साथै अर्थतन्त्रमा सुधार आएको नेताहरूले ब्रिफिङ गरेको जनाइएको छ। अहिले 3 महिनामा विश्वासको मत लिने कुराको अन्त्य भएको कांग्रेसको ठहर छ। बैठकमा गृहमन्त्रीबाट सरकारले गरिरहेका काम कारबाहीहरू र अध्यादेशका विषयमा सांसदहरूलाई प्रश्न पार्नु भएको प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो। उहाँले उच्च स्तरीय संयन्त्रको आवश्यकता र त्यसले गरेको कामको बारेमा महामन्त्री गगन थापाले प्रस्तुत गर्नुभएको उल्लेख गर्नुभयो। आजको अनौपचारिक बैठकमा हामीले सत्तारूढ दलको धारणा
विविध विषयहरूमा जान्न चाहनुभएको सामान्य सभामुख महोदयले सामान्य सभामुखज्यूले र त्यो विषयहरू हामीले उजागर गर्यौँ। होइन केही विषयहरू छन् जस्ता केही विधेयकहरूका विषयहरूमा चाहिँ अल्झिएर बसेका केही विधेयकहरू छन् ती विधेयकहरूका विषयमा उहाँले केही कुराहरू हामीसँग जान्न चाहनुभएको हो। आगामी सदनमा कांग्रेस एक भएर जनताको मुद्दा उठाउने उहाँको भनाइ छ। दलको बैठक आज पनि बस्नेछ। सांसदहरूले बोलिसकेपछि मन्त्रीहरूले मन्त्रालयगत कामका ब्रिफिङ गर्ने जनाइएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। हजुर विदेशमा पनि नेपालले सिम चलाउनु मिल्दैन भने किन नमिल्यो दाइ? नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि हो। ला भोलि बिहानको फ्लाइट चाहिँ फेरि सुचारू गर्न टेलिकमको कार्यालय गरिनुपर्ने होला। यदै पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ। आहा गजब रहेछ त। नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त? मजाले मिल्छ क्या दाइ। एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या। यति तान्नु हेर बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा बल्ल बल्ल आनन्द भयो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लाउन हेरिदिनु पर्यो। खल्ती हेर, खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईकै हातमा। क्यूआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्। तिमी उता हेर्दै गर। लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्। 2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुहोस् न। होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्। नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी? 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैंकको क्यूआर कोड छँदैछ त। स्मार्ट मान्छे, स्मार्ट तरिका। प्रभु बैंकको मोबाइल बैंक। प्रभु बैंक, a reason for your success. घरासी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ? म बैंक गरौँ, सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ। ब्यालेन्स सकिएछ। लौ न अब के गरौँ? म बैंक गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ? म बैंक गरौँ, घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ। बैंक पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म बैंक गरौँ। एनआइसी एसिया मो बैंक गरौँ। एनआइसी एसिया। बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुप्रिम सहकारी ठगीको आरोपमा जिल्ला अदालत रूपन्देहीले पनि रासोपा सभापति रवि लामिछानेलाई धरोटीमा छाड्न आदेश दिएको छ। बुटोलको सुप्रिम सहकारीमा बचतकर्ताले राखेको रकम अनियमिततामा संलग्न रहेको आरोप लागेका लामिछानेलाई अदालतले 1 करोड धरोटीमा छाड्न आदेश दिएको हो। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा भएको थुनछेक बहसमा सरकारी वकिलहरूले लामिछाने बाहिर रहँदा पीडितहरूको न्याय प्रभावित हुने भन्दै थुनामा पठाउनु पर्ने जिकिर गरेका थिए।
तर लामिछाने पक्षका वकिलहरूले राज्यले प्रतिशोध साधेको जिकिर गरेका थिए। सरकारी सहकारीलाई रकम तिर्न प्रयोग भएको लामिछानेद्वारा हस्ताक्षरित चेक, श्रीमती निकिता पौडेललाई भएको भुक्तानी, झुटो विवरणबाट भएको कम्पनीको स्वामित्व हस्तान्तरण लगायतलाई आधार बनाउँदै सहकारी ठगीमा उहाँको संलग्नता पुष्टि हुने सरकारी वकिलले अभियोग पत्रमा जिकिर गरेको थियो। इलाका प्रहरी कार्यालय बुटोलले गरेको अनुसन्धानका आधारमा रवि विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएको थियो। लामिछानेलाई यसअघि पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा कास्की जिल्ला अदालतले 65 लाख र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा रिहा गर्न आदेश गरेको थियो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080लाई सर्वसहमतिले पारित गरेको छ। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकले उक्त विधेयकलाई सर्वसहमतिले पारित गरेको हो। समितिले लामो समय विधेयकका विषयमा छलफल गरी समितिले बनाएको अन्तिम ड्राफ्टको विषयमा उद्योग, कानुन र सञ्चार मन्त्रालयसँगको छलफलपछि विधेयक समितिबाट पारित भएको हो। समिति बैठकमा समिति सभापति अब्दुल खानले सबैको सर्वसहमतिले पास भएको विधेयक संसदमा पेश गरिने बताउनुभयो। मोटामोटी लगभग सबै कुराहरू फाइनल नै भइसक्यो र आज एकदम महत्त्वपूर्ण छलफल भएको छ। हाम्रो फाइनल छलफल नै भइसकेको छ। लगभग यो हाम्रो फाइनल नै भयो विधेयक। विधेयकलाई सदनमा पुर्याउने हाम्रो जिम्मेवारी बाँकी छ। समिति बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 महत्त्वपूर्ण रहेको भन्दै नयाँ विधेयक बन्नु खुसीको विषय भएको बताउनुभयो। सरकारले ऐन कानुनहरू बनाउँदा सरलीकृत बनाउने प्रयास स्वरूप धेरै ऐनहरू संशोधन गरिरहेको उहाँको भनाइ छ। कानुनहरू सरलीकृत बनाउन्, एउटा गाइडलाइनको रूपमा बनोस्। त्यो बन्दाखेरि सबैले बुझ्ने, सबैले जान्ने खालको ऐन भइरहँदा त्यसको व्याख्या गर्ने सन्दर्भमा, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा सहजता हुन सकोस्। विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 विधेयकले मध्यस्थकर्ता, उत्पादक र विक्रेतालाई व्यवसायको रूपमा लिएको छ। विधेयकले अरूको उत्पादनलाई अनलाइन माध्यमबाट व्यापार गर्ने व्यवस्था गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। नयाँ प्याराशुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्याराशुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस। ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि। छोरी, यो ब्यालेन्स कति भएको छु कसरी हेर्ने? बेता त मैले लिसकेको छु, कति भएको छु थाहा पनि कति खोइ। हजुरले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन? छैन। खै मोबाइल दिनुहोस् त, अहिले डाउनलोड गरिदिन्छु। यो एपबाट रिचार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, प्याकहरू खरिद गर्न, गिफ्ट प्याक पठाउन, कल डिटेल, डेटा, भोइस र SMS स्टेटस, एन्टिफाइबरको पासवर्ड परिवर्तन अनि प्याकेज सम्बन्धी जानकारी लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ नि। ओहो, कति सजिलो रहेछ नि त। ल भइहाल्यो नि। ल बुवा, हजुरलाई 1 GB डेटा बोनस पनि आयो। हो र? दिनका दिन पाउँछ? दिनका दिन होइन, पहिलो पटक डाउनलोड गर्दा मात्रै आउने हो कि। हेर्नुहोस् त, डाउनलोड पनि भयो, अब मजाले चलाउनु मिल्छ। गजब रहेछ त। त्यही त, गजब छ नि। तपाईँले पनि नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस् अनि 1 GB डेटा बोनस पाउनुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
इजरायली सेनाले गरेको आक्रमणमा परि दक्षिणी लेबनानमा 22 जनाले ज्यान गुमाएका छन्। आक्रमणमा अरू 124 जना घाइते भएका छन्। विद्रोही समूह हिजबुल्लाहलाई हटाउने समय सीमा समाप्त हुनासाथ त्यस क्षेत्रमा सेना परिचालन गरेर आक्रमण सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। इजरायली सुरक्षा बलले नागरिकमाथि आक्रमण गरेको लेबनानको स्वास्थ्य मन्त्रालयले दाबी गरेको हो। लेबनानी सेनाले इजरायली आक्रमणमा नागरिक बाहेक आफ्ना 1 सैनिक मारिएको र अन्य 1 सैनिक घाइते भएको जनाएको छ। लेबनानी सेनाले असुरक्षाको चेतावनी दिए पनि हजारौं बासिन्दाहरू सीमा नजिकका शहर र गाउँहरूमा फर्किएका छन्। गएको नोभेम्बरमा भएको हिजबुल्लाहसँगको 60 दिने युद्धविराम सम्झौता इजरायलले पूर्ण रूपमा कार्यान्वयन नभएको बताएको छ। लेबनानबाट इजरायली सैनिक फिर्ताबारे पनि अझै स्पष्ट जानकारी नभएको बताइएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले घरेलु मैदानमा हुने त्रिदेशीय टी20 श्रृङ्खलाका लागि राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा गरेको छ। क्यानले इन्दु बर्माको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। कीर्तिपुरको त्रिवी मैदानमा यही माघ 17 गते आउने बिहीबारदेखि 25 गतेसम्म नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड बीच त्रिदेशीय श्रृङ्खला हुँदैछ। नेपाली टोलीमा हालै मलेसियामा भएको आइसिसी अन्डर 19 महिला विश्वकप खेलेर फर्किएको टोलीकी कप्तान पूजा महतो सहित अलिशा कुमारी यादव र प्रधानमन्त्री कपमा सहभागी सुदूरपश्चिमका रेवती धामी, ईश्वरी विष्ट र मनिषा उपाध्यायलाई पनि समावेश गरिएको छ। सबै टोलीले आपसमा 2-2 पटक प्रतिस्पर्धा गर्नेछन्। नेपालले माघ 17 गते नेदरल्यान्ड्ससँग पहिलो खेल खेल्नेछ। माघ 18 गते नेदरल्यान्ड्स र थाइल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। नेपालले माघ 19 गते थाइल्यान्डसँग खेल्नेछ भने माघ 20 गते नेदरल्यान्ड्स र नेपाल बीच प्रतिस्पर्धा हुनेछ। माघ 21 गते थाइल्यान्ड र नेदरल्यान्ड्स, माघ 22 गते थाइल्यान्ड र नेपाल, माघ 23 गते नेपाल र नेदरल्यान्ड्स बीच खेल हुनेछन्। माघ 24 गते नेदरल्यान्ड्स र थाइल्यान्डले प्रतिस्पर्धा गर्नेछन् भने माघ 25 गते नेपाल र थाइल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीले बोलाए सत्तारूढ दलको बैठक। संसदको हिउँदी अधिवेशनलाई प्रभावकारी बनाउने प्रयास। अधिवेशनमा पेश गरिने विधेयक र सरकारका कामबारे छलफल। हिउँदी अधिवेशन प्रभावकारी बनाउन सभामुखको सक्रियता। सत्ता र प्रतिपक्ष दलका प्रमुख सचेतकहरूसँग छलफल। संसदलाई बिजनेस दिन सरकारसँग आग्रह। रविसँग रूपन्देही अदालतले माग्यो 1 करोड धरौटी। तत्काल प्राप्त प्रमाणले निर्दोष मान्न नमिल्ने जिकिर। कास्की, काठमाडौँ र रूपन्देहीको गरी धरौटी पुग्यो 2 करोड 25 लाख। हिजबुल्लाह हटाउने समय सकिए लगत्तै दक्षिणी लेबनानमा इजरायली सेनाको आक्रमण। 22 जनाको मृत्यु, 124 घाइते। नागरिकमाथि आक्रमण गरेको लेबनानको दाबी। र त्रिदेशीय टी20 श्रृङ्खलाका लागि महिला टोलीको घोषणा। खेल माघ 17 गतेदेखि सुरु। नेपालले पहिलो खेल नेदरल्यान्ड्ससँग खेल्ने। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।